हाई फ्रेंड्स, माइसेल्फ दिपेन्द्र खत्री, ग्राउन्ड डाइरेक्टर। पुनः तपाईहरुलाई स्वागत छ एउटा अर्को रोचक भिडियोमा। साथीहरु, कयौं साथीहरुको प्रश्न हुन्थ्यो, मलाई क्वेशन गरिरहनुहुन्थ्यो कि सर पैसा कमाउने तरिका खट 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 पैसा गन्नी चाहिँ कहिलेदेखि होला, हैन? साथीहरुले यो क्वेशन गरिरहनुहुन्थ्यो। आज म त्यसको केही सोर्सहरु तपाईलाई बताउने कोसिस गर्दै छु। त्यसपछि तपाईले पैसा गन्न मात्र हैन, पैसा उडाउन पनि सक्नुहुनेछ। त आउनुस् ढिलो नगरिकन हामीहरु चर्चा गर्दै छौं कि द सोर्स अफ इन्कम। आजको डेटमा प्यासिभ इन्कम खडा गर्नको लागि अथवा तपाई केही काम गर्दै हुनुहुन्छ, तपाई कुनै पनि जागिर खादै हुनुहुन्छ अथवा कुनै सानोतिनो बिजनेस गर्दै हुनुहुन्छ, केही पनि गर्दै हुनुहुन्छ, त्यो गर्दा गर्दै कसरी केही एक्स्ट्रा इन्कम जेनेरेट गर्ने, कसरी आफूले चाहे अनुसारको इन्कम जेनेरेट गर्ने। किनकि तपाई हामीले गरिरहेको जुन बिजनेस छ, जुन जागिर छ, त्यसमा एक लिमिटेसन हुन्छ, एक सीमित हुन्छ। तपाई एक्स्ट्रा हुनर छ, तपाईमा एक्स्ट्रा मेहनत गर्नुहुन्छ, एक्स्ट्रा स्किल छ, त्यसको बावजुद पनि तपाईले एक्स्ट्रा आफूले चाहे जति त्यहाँबाट कमाउन सक्नुहुन्न। यो डेफिनेटली हो, किनकि त्यही रुल्स त्यही सम्पूर्णलाई लागू हुन्छ। तर यदि तपाईको आफ्नो इच्छा अनुसार यदि त कमाउन चाहनुहुन्छ भने तपाईले आफ्नो टाइमलाई नियोजित गरेर तपाईले अलिकति एक्स्ट्रा केही गर्नुपर्ने हुन्छ, जहाँबाट तपाईले प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। तपाईले आफ्नो काम गर्दा गर्दै एक अतिरिक्त इन्कम पनि जेनेरेट गर्न सक्नुहुनेछ। आउनुस् त्यसको बारेमा चर्चा गर्छौं। हाउ टु अर्न एक्स्ट्रा एन्ड इफेक्टिभ इन्कम। इफेक्टिभ मतलब प्रभावी, मतलब यति इन्कम कि दुनिया पनि प्रभावित हुन्, हैन? त त्यस्तो प्रकारको इफेक्टिभ इन्कम खडा गर्ने के सोर्स छ अहिले हाम्रो अगाडि? हुन त अझै कयौं छन्। यदि तपाई वेस्टिज बेपथमा लगातार बनिरह्यो भने यस्ता कयौं सोर्सहरु म बिस्तारै बिस्तारै निकाल्दै जानेछु, तपाईहरुको अगाडि राख्दै जानेछु, हैन? बनिरहनु होला। बन्दा बन्दै केवल बन्नी मात्र हैन, यदि तपाईले वेस्टिज बेपथलाई अहिले पनि सब्स्क्राइब गर्नु भएको छैन, सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनमा दबाउनु, अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्ने, स्किप नगर्नु होला, हैन? तपाई भित्रदेखि त चाहनुहुन्छ कि म लाइफमा केही गरौँ, मैले चाहे जति पैसा कमाउन पाऊँ, म लाइफलाई इन्जोय गरौँ। तर तपाई यो 10 मिनेटको भिडियो हेर्दाखेरि नै तपाईको धैर्य टुटिसकेको हुन्छ, तपाईको धैर्यले जवाब दिइसकेको हुन्छ, अनि बाँकी लाइफमा इन्जोय, लाइफमा तपाईले चाहेको सफलता कहाँ प्राप्त गर्न सक्नुहुन्छ? सफलताको लागि एउटा मुख्य गुण त्यो हो धैर्य। धैर्य पनि तपाईमा हुनुपर्छ। धैर्यपूर्वक भिडियोलाई पुरा हेर्नु होला। अन्तिममा आफ्ना साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला, किनकि केवल स्वार्थी बन्नु भयो भने भगवानले तपाईलाई त्यति मात्र दिन्छ जतिले तपाईको जीविका चल्छ, हैन? यदि तपाई बिल्कुल निस्वार्थ भावले काम गर्नुभयो भने भगवानले तपाईलाई त्यति दिन्छ जति तपाईले सोच्नु भएको छ त्यो भन्दा पनि धेरै। किन? निस्वार्थ भावले दुनियाको सेवा गर्नको लागि त कम पैसाले हुँदैन, धेरै चाहिन्छ। त्यो त उसलाई थाहा छ, उसलाई थाहा छ नि दुनियालाई चलाउनको लागि कति चाहिन्छ। हो त्यो कारणले तपाईले चाहे अनुसारको प्राप्त होस् त्यसको लागि तपाईले समर्पित हुनुपर्ने हुन्छ, अलिकति निस्वार्थ भावले पनि काम गर्नुपर्ने हुन्छ। यो भिडियोहरुको पनि काम आओस् त्यसको लागि के गर्नुपर्छ सायद मैले भन्नु पर्दैन, तपाई समझदार हुनुहुन्छ। आउनुस् हामी चेक गर्छौं कि नम्बर 1, यदि एक्स्ट्रा इन्कम जेनेरेट गर्न चाहनुहुन्छ आजको डेटमा आफ्नो काम गर्दा गर्दै भने तपाईसँग एउटा शानदार अप्सन छ डाइरेक्ट सेलिङको। किनकि 21st सेन्चुरी इज द एज अफ डाइरेक्ट सेलिङ। 21st सेन्चुरी 21औं शताब्दीलाई डाइरेक्ट सेलिङ बिजनेसको शताब्दी मानिन्छ, हैन? किनकि तपाईलाई थाहा छ अलग अलग एजमा अलग अलग आफ्नो क्रेज थियो, अलग अलग काम चल्यो। कहिलेकाहीँ कम्प्युटरको बिजनेस राम्रो चल्यो, कहिलेकाहीँ मोबाइलको बिजनेस राम्रो चल्यो, कहिलेकाहीँ के चल्यो, कहिलेकाहीँ के चल्यो, कहिलेकाहीँ भाँडाहरूको बिजनेस राम्रो चल्यो, कहिलेकाहीँ प्लास्टिक आइटमको बिजनेस राम्रो चल्यो, कहिलेकाहीँ केवल तामा पित्तलहरूको एक युग थियो। त यसरी अलग अलग एजमा अलग अलग बिजनेसहरु चल्छ। त्यस्तै मध्ये अहिलेको यो जुन एज छ 21st सेन्चुरीको एज भनेको तपाईको डाइरेक्ट सेलिङको हो, हैन? डाइरेक्ट सेलिङ बिजनेसको माध्यमबाट तपाईले एक एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। किनकि डाइरेक्ट सेलिङ बिजनेस यस्तो बिजनेस हो जुन बिजनेसमा तपाईलाई पैसा लगाउनु पर्दैन। किनकि आजकल समस्या छ पैसा। यदि केही बिजनेस गर्न पनि चाहनु भयो भने तपाईको अगाडि समस्या हुन्छ इन्भेस्टमेन्टको, कहाँ इन्भेस्ट गर्ने, अथवा इन्भेस्ट कसैले गरिसक्यो भने पनि मार्केटमा जुन कम्पिटिसन छ त्यसपछि आउँछ रिस्क।
तपाईले यस्ता कयौं व्यक्तिहरूलाई देख्नु भएको होला आफूले पुर्ख्यौली जम्मा गरेको धन पनि कुनै बिजनेस व्यापारमा स्वाहा पारेर कंगाल बनेको कयौं यस्ता रेकर्डहरू तपाईले देख्नु भएको होला किनकि मार्केटमा केवल पैसा भएर पनि काम चल्दैन मार्केटमा केवल तपाईसँग इन्भेस्टमेन्टको लागि पर्याप्त पैसा भएर पनि काम चल्दैन त्यसपछि फेरि मार्केटको जुन कम्पिटिसन छ जुन रिस्क फ्याक्टर छ तपाईले जस्तै अरूले पनि गर्न चाहन्छ एकले अर्कोलाई काट्छ एकले अर्कोलाई काट्छ एकले अर्कोलाई काट्छ यसो गर्दाखेरिमा जहाँ तपाईको इन्भेस्टमेन्ट लाग्छ जहाँ तपाईको लगानी धेरै छ त्यहाँनिर हमेशा रिस्क हुन्छ अनि फेरि व्यक्ति जब उसलाई थाहा हुन्छ कि यार मैले यति लगानी गरेको छु यो यस्तो डुब्न पनि सक्छ त्यो टेन्सनको कारणले उसको क्यापासिटी उसको पोटेन्शियलिटी कम हुँदै जान्छ हैन त्यो चिन्ताको कारणले काम गर्ने क्षमतामा कम हुँदै जान्छ त्यसपछि लगाएको पनि डुब्छ उ डिप्रेसनमा जान्छ जिन्दगी स्वाहा हुन्छ हैन त साथीहरु तर डाइरेक्ट सेलिङले यसलाई तपाईलाई बचाउन सक्छ किनकि यसमा पैसा लगाउनु पर्दैन जहाँ पैसा लगाउनु पर्दैन त तपाईलाई बिल्कुल निश्चिन्त हुनुभयो अब टेन्सन फ्री हुनुभयो के जान्छ ज्यादा भन्दा ज्यादा के जान्छ तपाईको केही पनि जानको लागि केही पनि छैन प्राप्त गर्नको लागि तपाईले मानौ 1 करोड रुपैयाँ लगाउने एउटा हार्डवेयर शप खोल्नु अब तपाईको हार्डवेयर शपको लागि तपाईको ग्राहक कहाँको हुन्छ भन्नु त मेरो हिसाबले तपाईले जहाँनिर हार्डवेयर शप खोल्नु भएको छ त्यसको केवल 8-10 किलोमिटरको दूरीका व्यक्तिहरू तपाईको ग्राहक हुन्छ हैन किनकि त्यो भन्दा टाढाको लागि त्यही अर्को छ त्यो भन्दा टाढाको लागि त्यही अर्को छ त्यो भन्दा टाढाको लागि त्यही अर्को छ यही छैन भने पनि तपाईको काम चलेको देखेर अर्कोले खोल्छ हो कि भन्नुस् त तपाईको बिजनेस करोडौं रुपैयाँ लगाएर पनि एक सीमित दायरामा चल्छ सीमित एरियामा चल्ने भयो यस एग्री गर्नुहुन्छ आई थिंक यु एग्री बट डाइरेक्ट सेलिङको ब्युटी के छ डाइरेक्ट सेलिङमा 1 रुपैयाँ तपाईले लगाउनु भएको हुँदैन हैन तपाई मानौ काठमाडौँमा हुनुहुन्छ अहिले काठमाडौँबाट तपाईले काम सुरु गर्नुभयो काठमाडौँको कुना कुनामा गएर एक्स्ट्रा टाइम निकालेर कुना कुनामा मान्छेहरूलाई जब जोइन गर्नु जब रजिस्ट्रेसन गर्ने फारम भर्नु मोबाइल निकाल्नु फटाफट फारम भर्दिनु जोइनिङ गर्नु अनि त्यसपछि सामान काँडा किन्नी त्यो ठाउँ देखाइदिनु अगाडि बढ्नु लगातार त्यसमा उल्झेर नबस्नु जोइन गर्नु तरिका सिकाइदिनु सामान काँडा पाइन्छ त्यो ठाउँ बताइदिनु अनि त्यो किने बापत के फाइदा हुन्छ त्यति बताइदिनु अन्त हिँड्नु यसो गरेर कुना कुनामा त्यसपछि फेरि तपाई अरू जिल्लामा 77 जिल्लामा तपाई आफ्नो बिजनेस एम्पायर खडा गर्न सक्नुहुन्छ जानु पनि पर्दैन मेसेन्जरबाट व्हाट्सएपबाट मोबाइलबाट फोनमा सम्पर्क गरेर तपाईको कोही साथी छ कुनै जिल्लामा त्यो साथीको पनि साथी हुन्छ त्यो साथीको पनि साथी त्यो साथीको पनि साथी यसो गर्ने भने डडेलो के रे जंगलमा डडेलो आगो लागे जस्तो तपाईको यसरी मान्छेहरू हुँदै जान्छ नि तपाईले कल्पना पनि गर्न सक्दैन इट इज द पावर अफ डाइरेक्ट सेलिङ बिजनेस इट इज द पावर अफ नेटवर्क पूरा एक यस्तो नेटवर्क यस्तो जाल पूरा देशभरि दुनियाभरि बिछिन्छ अब तपाईले देशका सम्पूर्णलाई जोइन गर्नुभयो अब तपाईसँग किनकि त्यति बेलासम्म तपाईसँग यति पैसा हुन्छ कि आरामले लाख 2 लाख 4 लाख 5 लाख 10 लाख रुपैयाँ महिनाको भयो भने त फेरि तपाई एब्रोड पनि ट्राभल गर्न सक्नुहुन्छ अब तपाई जानु दुबईमा जाएर त्यहाँ बसेका नेपालीहरूलाई खोज्नु कुनामा खोज्नु त्यसपछि जोइन गर्नु फेरि जाउनु साउदी अरेबिया त्यहाँ पनि नेपाली नभएको त कहीँ पनि छैन दुनियाँमा त्यहाँ पनि गएर जोइन गर्नु त्यही भएका मान्छेहरूलाई पनि जोइन गर्नु फेरि जानु बङ्गलादेशमा नजिकै छ धेरै टाढा पनि जानु पर्दैन त्यहाँ पनि गएर भटाभट जोइन गर्न थाल्नु हैन त्यसपछि जानु फिलिपिन्स थाइल्यान्ड घाना त कहीँ पनि भने हेर्नु त हाम्रो यति बेलासम्म पनि 1 रुपैयाँ लागेको छैन केवल आइ मात्र रहेछ तर बिजनेस चाहिँ हामीले पूरा दुनिया भरमा खडा गर्न सक्छौं इट इज द ब्युटी अफ डाइरेक्ट सेलिङ बिजनेस सो एक आम व्यक्ति पनि डाइरेक्ट सेलिङको माध्यमबाट खास हुन्छ कारण यही छ किनकि यसमा लिमिटेसन नै छैन न इन्कमको लिमिटेसन छ न तपाईको जियोग्राफिकल लिमिटेसन छ पुरै विश्व तपाईको लागि ग्राहक छ विश्व बजारमा अनि हेर्नु त अर्को ब्युटी कम्पनीले जहाँ पनि सेन्टर खोल्दिएको छ त्यो तपाईकै पसल हो एक प्रकारले तपाईले आफैले करोड रुपैयाँ लगाए पनि त्यहाँबाट बिक्यो भने बल्ल तपाईले सामान पाउने हो हैन आफैले खोलेको भए पनि बिकेपछि सामान पाउने हो अब यो खोल्या छ कसले कम्पनीले खोल्दिया छ करोडौं रुपैयाँ कम्पनीले लगाइदिया छ तर त्यहाँ गएर बेचाएर तपाईले कमाउन सक्नुहुन्छ ल हेर्नु त रुपैयाँ लगाएको छैन पूरा दुनियाभरमा जहाँ सेन्टर खोलिया छ बस त्यहाँबाट तपाईले केवल कमाउने मात्र लगाउने केही पनि हैन कमाउने मात्र इट इज द ब्युटी अफ डाइरेक्ट सेलिङ सो यहाँबाट तपाईले अनलिमिटेड इन्कम खडा गर्न सक्नुहुन्छ यो एउटा मेरो पर्सनल चोइस भनेको डाइरेक्ट सेलिङ हो डाइरेक्ट सेलिङ इज द फर्स्ट चोइस यसमा पनि तपाईले हेल्दी लिभिङ नेपालको परिवेशमा हेल्दी लिभिङ नेपाललाई अथवा वेस्टिजलाई नै तपाईले चुज गर्न सक्नुहुन्छ किन कारण किनकि साथीहरु म तपाईलाई के भन्न चाहन्छु भने
कुनै पनि कम्पनी स्टार्ट हुन्छ त्यसमा एक सङ्घर्षको पिरियड हुन्छ, केही सङ्घर्ष गर्नुपर्ने हुन्छ हैन। उसको क्यापासिटी कति छ, उसको धैर्य कति छ, कम्पनीमा कति एक मेहनत गर्ने क्षमता, कति एक्सपिरियन्स छ, यसको आधारमा बिस्तारै बिस्तारै त्यो कम्पनीले ग्रो गर्छ। यदि त्यो एक कम्पनीलाई टप लेभलमा पुर्याउनको लागि जुन क्वालिटी चाहिन्छ, यदि त्यो क्वालिटी छैन भने 4-5 सालभित्र त्यो कम्पनी फेरि जिरो हुन्छ। मैले यस्ता कयौँ कम्पनी देखेको छु मार्केटमा जसले दोस्रो तेस्रो एनिभर्सरी, दोस्रो तेस्रो वार्षिक उत्सव पनि मनाउन पाएका छैनन्। यस्ता मैले हजारौँ कम्पनीहरू देखिसकेको छु। सो तपाईले कहिले पनि डाइरेक्ट सेलिङ बिजनेस चुज गर्दाखेरिमा, डाइरेक्ट सेलिङमा पनि कुन चाहिँ कम्पनी चुज गर्ने भन्दाखेरिमा तपाईले त्यो कम्पनीको हिस्ट्री चेक गर्नु, त्यसको एक्सपिरियन्स चेक गर्नु, कति सालदेखि चलिरहेछ, त्यसको आउटपुट के छ, त्यसको ट्र्याक रेकर्ड के छ। हो यसमा यो सम्पूर्ण ट्र्याक रेकर्डमा पास 100% कोही भएको छ, त्यो छ हेल्दी लिभिङ नेपाल। किनकि लगातार 17 सालदेखि एभरेज कहिलेकाहीँ 300% को ग्रोथ, कहिले 200% को ग्रोथ, एभरेज 80% सालाना भन्दा नि धेरैको ग्रोथ, मतलब दुनियाँको नामी कम्पनी, गिने चुने केही कम्पनीहरूले यति लगातार ग्रोथ गरेको हुन्छ। 17 सालदेखि लगातार ग्रोथको साथमा एउटा कम्पनी मार्केटमा उभिएको छ 100% इथिक्सको साथमा। अनि त्यसपछि तपाईको इन्स्ट्यान्ट तपाईको आउटपुट दिएर तपाईले मानौ तपाईले जोइनिङ भएर, जोइनिङ फ्रीमा भयो, पैसा लागेन 1 रुपैयाँ पनि, त्यसपछि तपाईले फर्स्ट पर्चेज पनि तपाईले जब गर्नुहुन्छ, त्यो पर्चेजमा पनि तपाईले के पाउनुहुन्छ भन्नुस् त? तुरुन्तै इन्स्ट्यान्ट तपाईले जति दिनुभयो त्यो भन्दा धेरैको तपाईले आउटपुट पाइहाल्नुहुन्छ, त्यसको रिटर्न पाउनुहुन्छ। रियल बिजनेस यसलाई भनिन्छ। त साथीहरु, हेल्दी लिभिङको ट्र्याक रेकर्ड छ। आज 17 सालको इतिहासमा आजसम्म एउटा पनि कम्प्लेन दर्ज भएको छैन कि वेस्टिजले अथवा हेल्दी लिभिङ नेपालले हाम्रो 1 रुपैयाँ खायो। आज 17 सालमा एउटा पनि यस्तो कुनै रेकर्ड छैन। तर अन्य कम्पनीलाई हेर्नुहुन्छ भने नि अहिले देखाउँछन् यत्रो पछि उसैको खल्तीबाट निकाल्छन्, काट्न थाल्छन् इन्सेन्टिभ कमिसन पनि। तर यो हेल्दी लिभिङ नेपालमा वेस्टिजको जुन प्लेटफर्म छ 17 सालमा यस्तो आजसम्म एक पनि रेकर्ड दर्ज छैन। तपाईले निश्चिन्त भएर आँखा बन्द गरेर यो बिजनेसलाई फेथ गर्न सक्नुहुन्छ। मेरो पर्सनली रिकमेन्ड हो। बाँकी डाइरेक्ट सेलिङमा पावर छ, डाइरेक्ट सेलिङको कारणले नै यो पनि कम्पनी चल्ने हो। कयौँ मार्केटमा अन्य कम्पनी छ, तर हेरेर गर्नु। मेरो पर्सनली एक्सपिरियन्स र पर्सनली रिकमेन्ड चाहिँ मेरो हेल्दी लिभिङ नेपाल हो। सेकेन्ड, तपाईले प्यासिभ इन्कम खडा गर्ने अर्को माध्यम छ युट्युब। युट्युबको माध्यमबाट पनि तपाईले प्यासिभ इन्कम खडा गर्न व्यापक रूपमा देशभरि यस्ता स्किल भएका, कला भएका, आफूसँग केही हुनर भएका व्यक्तिहरूलाई म रिक्वेस्ट गर्छु, प्लिज तपाईले एक आफ्नो कुनै च्यानल बनाउन सक्नुहुन्छ। यदि तपाई मैले जस्तै वेस्टिज बेपथ जस्तै, तपाईलाई थाहा छ वेस्टिज बेपथको बारेमा एक एन्टरप्रेन्योर च्यानल हो। यसरी नै यदि तपाई एक साथ डाइरेक्ट सेलिङको पनि बेनिफिट्स अनि त्यसपछि डाइरेक्ट सेलिङको साथमा तपाईँ युट्युबको पनि बेनिफिट, यदि दुईटै बेनिफिट एकसाथ, कयौँ युट्युबरहरूले केवल युट्युबबाट मात्र पैसा कमाउँछन् भने एक डाइरेक्ट सेलरले यदि आफ्नो च्यानल पनि स्टार्ट गरेको छ भने उसले यसको साथमा यहाँबाट पनि दुई ठाउँबाट उसले प्यासिभ इन्कम बनाएको हुन्छ हैन। त्यसको लागि तपाईले वेस्टिज बेपथको एक भिडियो हेर्न सक्नुहुन्छ। त्यही कन्टेन्ट्सको आधारमा तपाईले अर्को कुनै पनि आफ्नो एउटा नयाँ च्यानल क्रिएट गरेर तपाईले बनाउन सक्नुहुन्छ, अथवा अरू कुनै पनि कन्टेन्ट्समा तपाईले भिडियो बनाएर योबाट पनि राम्रो, युट्युबको माध्यमबाट पनि आजको डेटमा राम्रो प्यासिभ इन्कम खडा गर्न सक्नुहुन्छ। अनि अर्को कुरो म तपाईलाई के भन्न चाहन्छु नि, यसले गर्दाखेरि यदि युट्युबबाट तपाईले केही कमाउँदै हुनुहुन्छ भने डेफिनेटली तपाईले देशको लागि पनि केही गर्दै हुनुहुन्छ। किनकि युट्युबमा जुन इन्कम आउँछ यो बाहिरबाट आउँछ। किनकि युट्युब कहाँको हो? अमेरिकाको हैन। तो तपाईको पैसा डलरमा आइरहेको हुन्छ। मतलब आफ्नो देशभित्र तपाईले गरेको मेहनतको कारणले देशभित्र तपाईको विदेशी मुद्रा आर्जन हुने भयो। यदि बाहिरबाट कुनै पनि विदेशी मुद्रा देशभित्र आएको छ भने त्यो देशको बल हो वास्तवमा। विदेशी मुद्रा तपाईसँग जति डलर तपाईसँग जति धेरै भयो, सुन जति धेरै भयो, देशभित्र जति सुन जवाहरात हीरा मोती छ त्यति नै देश समृद्ध हुँदै जान्छ। सो तपाईले यहाँबाट केवल प्यासिभ इन्कम मात्र खडा गर्नुहुन्न, तपाईले वैदेशिक मुद्रा पनि आफ्नो देशभित्र आर्जन गर्न सक्नुहुनेछ। सो यो पनि एउटा तपाईलाई माध्यम हुन सक्छ। अर्को माध्यम छ शेयर मार्केट। हुन त यो सबै विषयमा यदि तपाईले इन्ट्रेस्ट गर्नुभयो भने एक क्वेसन गर्न सक्नुहुन्छ। यो आफैमा ठुलो भास्ट विषय हो। यसको एकदम कयौं सानातिना कुराहरू हुन्छ, यसको बारेमा पनि हामी पछि डिटेल्समा चर्चा गरौँला। तर अर्को माध्यम छ शेयर मार्केट। शेयर मार्केटमा पनि एक इन्भेस्टमेन्ट हुन्छ, एउटा इन्टरडे ट्रेडिङ्स हुन्छ। ट्रेडिङ इन्भेस्टमेन्ट यो दुई प्रकारको हुन्छ। तपाईलाई म अहिले रिकमेन्ड गर्न चाहन्छु, किनकि ट्रेडिङ आफैमा अलिकति रिस्क हुन्छ। त्यसको लागि अलिकति तपाईसँग आर्ट चाहिन्छ, कला चाहिन्छ, हुनर चाहिन्छ, तपाईसँग एक्सपिरियन्स चाहिन्छ। तर त्यो अहिले छैन भने तपाईले
सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईसँग भएको एक्स्ट्रा पैसालाई तपाईँले इन्भेस्ट गरेर तपाईँ सुतिरहनु भएको छ, तर एक कम्पनीले प्रगति गर्छ, ग्रोथ गर्छ, त्यसको आधारमा तपाईँको पनि इन्कम बढेको हुन्छ हैन। सो इट इज भेरी इम्पोर्टेन्ट सेयर मार्केट। तपाईँले आफ्नो देशभित्रकै कयौँ ब्याङ्किङ सेक्टरका, हाइड्रो सेक्टरका कयौँ 400 भन्दा धेरै कम्पनी लिस्टेड छ हैन। पब्लिक जुन लिमिटेड कम्पनी छ त्यो लिमिटेड कम्पनीमा त त्यसको सेयर तपाईँले पर्चेस गर्न सक्नुहुनेछ हैन। बस त्यसमा ध्यान राख्नु होला त्यो कम्पनीको फन्डामेन्टल के छ, कहिलेदेखि स्टार्ट भएको छ त्यो कम्पनीको नेटवर्थ कति छ, त्यो कम्पनीको नेम फेम कस्तो छ, त्यसको प्रोडक्ट्स के छ, त्यो अलिकति त्यो कम्पनीको ब्याकग्राउन्ड चेक गरेर यदि त्यो मजबुत कम्पनी छ, यदि तपाईँलाई लाग्छ कि त्यो कम्पनी बन्द हुनेवाला छैन, त्यो भविष्यमा त्यो कम्पनीको डिमान्ड ज्यादा छ भने त्यस्तो कम्पनीमा तपाईँले इन्भेस्ट गरेर पनि आफ्नो प्यासिभ इन्कम बढाउन सक्नुहुनेछ। अर्को म कुरा गर्छु एग्रिकल्चरको बारेमा मैले भन्नु पर्दैन। कहिल्यै पनि काम गर्नुको लागि अल्छी नमान्नु, काम गर्नुको लागि लाज नमान्नु, घिन नमान्नु हैन। मैले कयौँ यस्ता साथीहरू देखेको छु आफ्नो घरमा आफ्नो देशमा बस्दाखेरि काम गर्न लाज मान्थे, घरमा आइमाई केटीहरूले काम गरिरहेछन्, उनीहरू चाहिँ गाउँमा ठल्ले भएर घुमिरहन्थे। यस्ता व्यक्तिहरू जब एकपटक विदेश जान्छन् नि, विदेशमा गएर त्यहाँको सम्पूर्ण स्थिति देख्छन् नि, त्यसपछि त्यो व्यक्ति रिटर्न आएर कसैले माछा पालन गरेछ, कसैले बाख्रा पालन, कसैले कुखुरा पालन, कसैले सुँगुर पालन, बुङ्गुर पालन, गाई पालन, भैँसी पालन, यो पालन ऊ पालन, कयौँ कृषि, टमाटरको खेती, आलुको खेती, यो वो तरकारी खेती यस्तो तपाईँले गरेको देख्नु। तर कहिले गरे हुन्छ हाम्रो नेपालीहरूले जब बाहिर विदेशबाट आएको हुन्छ त्यो पहिल्यै किन नगर्ने? कि हामीले पनि त्यो खाडी मुलुकमा गएर धक्का खाएर पेल्लेर छाला बगाएपछि मात्र छाला खुइल्याएपछि बल्ल बुझ्ने न। अहिले मैले तपाईँलाई बुझाउँदैछु, प्लिज काम गर्नलाई लाज नमान्नु। जति पनि विकसित देशहरू छ त्यहाँका जनताहरू इमान्दारीपूर्वक 100% एडुकेसनको साथमा मेहनत गर्छन्, त्यो कारणले त्यो देश समृद्ध छ हैन। त्यो देशको जनता यदि मेहनती छ भने त्यो देश समृद्ध हुन्छ, यसको कुनै पनि विकल्प छैन। सो तपाईँ बाहिर गएर हन्डर ठक्कर खाएर बुझ्नुभन्दा तपाईँ अहिले बुझ्नु न, अहिले बुझ्नुभयो भने सजिलो हुन्छ। सो तपाईँ आफ्नो काम केही पनि काम गर्दै हुनुहुन्छ, त्यो काममा अलिकति तपाईँसँग एक्स्ट्रा टाइम पनि छ, रक्सी खाएर यताउता जुवा खेलेर यताउता रल्लेर हिँड्नुभन्दा तपाईँले केही न केही काम स्टार्ट गर्नु, त्यसले तपाईँलाई पनि अनि तपाईँको देशको लागि पनि। किनकि तपाईँले इन्डिभिजुअल्ली त्यसको लागि म तपाईँलाई रिक्वेस्ट गर्छु, कुनै पनि काम सुरु गर्नुभन्दा एउटा फारम बनाउनु हैन, एउटा कम्पनी रेजिस्ट्रेसन गर्नु, प्राइभेट लिमिटेड फलाना हैन, क्याटल इन्डस्ट्री, काउ फार्म के अरे चिकन फार्म अथवा जे पनि छ, केही पनि तपाईँले आफ्नो कुनै पनि कम्पनी के अरे ऊ गर्नु, रेजिस्टर्ड गर्नु। यसले गर्दाखेरि भविष्यमा तपाईँलाई लोनहरू निकाल्नको लागि, केही काम गर्नको लागि, एक्स्ट्रा केही गाडी घोडा केही पनि किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो, यसको लागि पनि तपाईँलाई त्यो फर्मको आधारमा तपाईँलाई कयौँ सपोर्ट हुन्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यदि देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने हर व्यक्ति आफ्नो एउटा कम्पनी बनाउनु, कम्पनी खोल्नु अनि त्यसपछि त्यसमा काम गर्न थाल्नु। सानातिनो केही पनि हुनसक्छ, व्यापक रूपमा कम्पनी खोलिदिनु हैन। यो भिडियो पछि देशको जुन आँकडा छ नि कम्पनी, प्राइभेट कम्पनी रेजिस्ट्रेसनको आँकडा बिल्कुल बढ्नुपर्ने हुन्छ। यदि यति गरिदिनु भयो भने डेफिनेटली आई विल ह्याप्पी टु यु। त्यस्तै अर्को छ स्किल। यदि तपाईँमा युज अफ सेल्फ स्किल, जस्तो तपाईँ कसैमा आर्ट छ, कसैले ट्युसन पढाउन सक्नुहुन्छ, कसैले डान्स, कसैले सिङ्गिङ, कसैले किताब लेख्न सक्नुहुन्छ, अथवा केही न केही क्रिएट गर्ने, हर व्यक्तिमा केही न केही क्रिएट गर्ने हुनर हुन्छ, केही न केही क्रिएट गर्न सक्छ। त्यस्तो क्रिएट गर्ने कोसिस गर्नु, त्यसको माध्यमबाट पनि, किनकि त्यो क्रिएट गर्नु युट्युबमा त्यसलाई यो युट्युबको सहारा लिनु, युट्युबमा एउटा च्यानल बनाउनु। च्यानल कसरी बनाउने तपाईँले चाहे त सोध्न सक्नुहुन्छ, म एक एक ट्रिक्स तपाईँलाई बताउनको लागि तयार छु हैन। त्यसपछि यो आफ्नो सम्पूर्ण हुनरको माध्यमबाट तपाईँले एउटा ठुलो प्यासिभ इन्कम खडा गर्न सक्नुहुन्छ, प्यासनेटको साथमा उसको लाग्न सक्नुहुन्छ। अर्को तपाईँसँग अप्सन छ एलआइसी, जीवन बिमा हैन। यसको पनि एक क्रेज बढिरहेको छ, किनकि अलग अलग पहिला आजभन्दा 60 साल पहिला अमेरिकामा यसको क्रेज थियो, आजभन्दा करिब 20 साल पहिला भारतमा यसको क्रेज थियो भने अब त्यो क्रेज अहिले नेपालमा स्टार्ट भएको छ हैन। तपाईँले किनकि हर व्यक्ति आफूलाई सुरक्षित, किनकि हर व्यक्तिको स्वास्थ्य पनि खराब छ, हर व्यक्तिको ग्यारेन्टी छैन, परिवारको सुरक्षाको लागि मान्छेहरूले एलआइसीमा पनि गरिरहेका छन्। हर व्यक्तिलाई एलआइसी इन्सुरेन्स चाहिएको छ। तपाईँले इन्सुरेन्स कयौँ कम्पनी छ, कुनै पनि एक बेस्ट कम्पनीको इन्सुरेन्स तपाईँले सेल गर्न सक्नुहुनेछ। यो पनि एउटा प्यासिभ इन्कम खडा गर्ने, प्यासिभ त होइन, यो एक्टिभ नै इन्कम हुन्छ, तै पनि केही हदसम्म तपाईँले एक्स्ट्रा इन्कम यहाँबाट खडा गर्न सक्नुहुनेछ। भने अर्को प्रपर्टी डिलिङ, यसको लागि मैले भन्नु पर्दैन। यदि तपाईँ यत्र तत्र कहीँ हिँड्दै हुनुहुन्छ, कुनै प्रपर्टी सेल हुँदैछ भने त्यसलाई तपाईँले माइन्डमा राख्नु, इग्नोर नगर्नु। कयौँ साथीहरूले त्यसलाई इग्नोर गर्नुहुन्छ। यदि त्यसलाई माइन्डमा राख्नुभयो, नोट गर्नुभयो भने यदि कसैलाई चाहिएको छ भने तपाईँले त्यो प्रपर्टी एक मिडल म्यान भनेर त्यसलाई दिलाउन सक्नुहुन्छ।
तपाईँ एक मिडलम्यानको रोल त्यहाँ प्ले गर्न सक्नुहुन्छ। यसको कारणले त्यहाँबाट पनि तपाईँलाई अचानक एउटा राम्रो मोटो इन्कम आम्दानी हुनसक्छ। त यसरी साथीहरू मैले अलग अलग 7 प्रकारको एक्स्ट्रा इन्कम, कुनैमा प्यासिभ इन्कम पनि छ, कुनैमा एक्स्ट्रा इन्कम छ। यो सबै प्यासिभ इन्कमहरू हो। त कुनैमा एक्स्ट्रा इन्कम, कुनैमा प्यासिभ इन्कम हैन। त बट एक्स्ट्रा सबैमा छ। यो इन्कम आफ्नो काम गर्दा गर्दै जेनेरेट गर्न सक्नुहुन्छ। यसको माध्यमबाट आफ्नो परिवारलाई इन्डिपेन्डेन्ट बनाउन सक्नुहुन्छ, आफ्नो ड्रिम पूरा गर्न सक्नुहुन्छ, आफ्नो ख्वाहिस पूरा गर्न सक्नुहुन्छ। आफूले सोचे अनुसार आफू, आफ्नो समाज अनि देशलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। यो सम्पूर्ण माध्यमबाट तपाईले जब कमाइरहनु भएको छ, त यो सम्पूर्ण माध्यमबाट 100% देशलाई पनि ट्याक्स जान्छ, देशलाई पनि रेभिन्यू जान्छ। तपाईको देश विकासको लागि पनि तपाईले आफ्नो काम गर्दा गर्दै, यहाँनिर तपाई आफ्नो लागि गर्नु भएको छ, तर मैले भनेको नियम अनुसार यदि गर्नु भयो भने तपाईले आफ्नो कमाउँदा कमाउँदै देशलाई पनि 100% केही न केही दिनु भएको हुन्छ। इट इज भेरी वन्डरफुल फर योर नेसन्स, फर योर सोसाइटी। थ्याङ्क यू भेरी मच। जाँदा जाँदै यति मेहनत गर्छु हैन, तर तपाईहरु चाहिँ बैगुनी। सब्स्क्राइब गर्नलाई के जान्छ तपाईको, प्लिज सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरुको बीचमा शेयर गर्नु होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ।